आकाश समानका समस्त प्राणीहरू दिगो मङ्गल समेत बुद्धको भूमिमा लगाउनेछु भनी आफ्नो चित्तलाई बोधि चित्तमा उत्पाद गरी ध्यानपूर्वक आजको प्रवचनलाई सुनिदिनुहोस् भनी अनुरोध गर्दै सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका समस्त सिक्किमे धर्म अवलम्बीहरू त्यस्तै गरी कर्म रब्दलिङ गुम्बाका उद्धर सेसुङ लगायतका अन्य स्थानदेखि पाल्नुहुने सम्पूर्ण भिक्षुवर्ग साथै भनी छोगोलिङ झाङसन सोक्पाको भनियामा त्यस्तै गरी धर्म सेन्टरबाट पाल्नुहुने भनियामा साथै विशेष यो बुद्ध जयन्तीको शुभ अवसरमा पाल्नुहुने सिक्किमको सरकार घेने झारखण्ड सेक्रेटरी लगायतका अन्य आजको विशेष अतिथिजनलाई हृदयबाट नै कोटी कोटी मुरी मुरी टासिदेले नमस्कार र हार्दिक स्वागत गर्दछु। साथै आज यस्तो यो पवित्र दिनमा धेरै टाढोदेखि पाल्नुहुने अतिथिजन साथै विभिन्न अम्लाहरू यहाँ पाल्नु भएको छ। यहाँ किन पाल्नु भएको तपाईँहरू के को लागि भन्ने यसो तपाईँलाई थाहा छँदैछ। विशेष गरी आफ्नो मनलाई शुद्ध र बोधि चित्तमा उत्पाद गरेर आजको दिनलाई पवित्र तपाईँहरूले गराउनु होला। र आजको दिन जुन बुद्धको जन्मदिन रहेको छ यसैले बुद्ध जयन्ती भन्छौँ। र आजको दिनमा तपाईँले एउटा पुण्य अर्थात् आज तपाईँले आज धर्म गर्नुभयो भने त्यो धर्म चाहिँ असङ्ख्यमय हजारौँ फैलिएर जाने आज पवित्र दिन रहेको छ। हामीले धर्म गर्नुको लागि त्यसको बेफाइदा के हो, त्यसको अवगुण बुझ्नु अत्यन्त जरुरी छ। यदि धर्म गर्दा हामीले त्यसको बेफाइदा अवगुणहरू बुझ्नु सकेन भने हामीले कदापि पनि धर्म गर्न सक्दैनौँ। हामी एउटा बौद्ध मार्गी अर्थात् बुद्धिस्ट हौँ र हामी बुद्धिस्ट भएको कारणले गर्दाखेरि बौद्ध धर्म भने के हो हामीले जान्नु पर्दछ। र हामी सबैले थाहा छँदैछ श्री सम्यक सम्बुद्ध शाक्यमुनि गौतम बुद्ध चाहिँ लुम्बिनी वनमा जन्मिनु भएको हो र त्यो हामीले थाहा छँदैछ। गौतम बुद्ध जन्मिने बित्तिकै उहाँ बुद्ध भएन, उहाँ पहिला गौतम मात्रै थियो र उहाँले ध्यान गरे पश्चात उहाँ बुद्ध हुनुभयो। र उहाँको जन्मस्थल लुम्बिनी वन थियो भने उहाँको पिता शुद्धोधन र उहाँको माता मायादेवीको कोखबाट गौतम सिद्धार्थ गौतमको जन्म भएको थियो। सिद्धार्थ गौतम बुद्ध यसरी सबै सम्पन्न भएको माता पिताको कोखमा किन जन्मिएको थियो त भन्दाखेरि हामी एउटा बौद्ध मार्गी बुद्धिस्ट भइसकेपछि पुण्य सम्भार ज्ञान सम्भार भनिन्छ यसलाई छौ। अर्थात् जुन पुण्य जुन माता पिताले सिद्धार्थ गौतमको माता पिताले अनेकन हजारौँ जीवनसम्म उहाँले पुण्य कमाउनु भएको थियो। त्यो कारणले गर्दाखेरि पुण्यवान परिवारमा सिद्धार्थ गौतम बुद्ध जन्मिनु भयो। त्यसै कारणले हाल तपाईँहरूको छोराछोरी एकदम अङ्ग पुगेको सबै सम्पत्तिवाला एकदम धनी राम्रो हुनुको लागि विशेष गरी माता पिता आफ्नो आमालाई पुण्य कमाउनु धर्म गर्नु अत्यन्त जरुरी देख्दछ। पुण्य नभई केही पनि जिन्दगीमा खुसियाली आउँदैन। त्यस्तै गरी एउटा माता मायादेवी एउटा दया माया करुणा मैत्रीको सागर थियो। त्यस्तै गरी सिद्धार्थ गौतमको पिता शुद्धोधन जुन प्राज्ञा विष्णुको एउटा सागर थियो। त्यो कारणले गर्दाखेरि उहाँ बुद्धको माता पिता हुनुभयो र उहाँले राजा रानी भएर स्त्री प्रजा चलाउने क्रममा
धेरै समय बित्यो तर जन्म भएन, न छोरा जन्म्यो न छोरी जन्म्यो, केही पनि जन्म नभइसकेपछि एकदम कुरा र एकदम मनमा धेरै वैराग चल्यो र राजा रानी बिचमा कुरा चल्यो। अब के गर्ने त, हाम्रो कुनै सुपुत्र भएन, राजकुमार भएन, हामी त एउटा कपिल वस्तुको राजा रानी हौँ। यसरी कुरा चल्दाखेरि दुई बिचमा के कुराकानी भयो त भन्दाखेरि ल हामीले चाहिँ अब पुण्य कमाउनु जरुरी छ, अर्थात् धर्म गरेन भने हाम्रो सुपुत्र जन्मिँदैन। त्यही कारणले हामीले धर्म गर्नु आइतला टेक्नुपर्छ भनेर यसरी आफ्नो प्रजाहरूमा, आफ्नो जनता लगायत आफ्नो देशमा उहाँले ठाउँ ठाउँमा दान लगायत विभिन्न धर्मको कार्यहरू रच्नुभयो, उहाँले पस्काउनुभयो। त्यसरी हुने क्रममा दान गर्दा गर्दै विभिन्न धर्मको कर्म गर्ने क्रम यसरी जारी राख्दै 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 पछि गएर एउटा पूर्णिमाको दिनमा एउटा सपना देखाउनु भयो, जुन माया देवीले यस्तो सपना देख्यो। त्यो पूर्णिमाको रात कस्तो सपना देख्यो भन्दाखेरि जुन माया देवी सुत्नु भएको थियो, उहाँले मध्यन्तर बिहानी एउटा उषाकालमा सपना कस्तो देखियो त भन्दाखेरि जुन खुल्लामय आकाशमा चारजना देवीहरूले फुल बर्सिएको, फुलको वृष्टि भएको र चारजनै देवीहरूले माया देवीलाई वस्त्र अर्थात् लुगा चढाइएको सपना देखियो। र त्यो सपना देख्ने क्रममा पनि त्यो बेला हात्ती थियो, जुन हात्तीको सुँडमा फुलले सिँगारिएको थियो र त्यो फुल माया देवीमाथि बर्सियो र त्यो हात्ती माया देवीलाई 3 पटक परिक्रमा गरिएको उहाँले पूर्णिमाको रातमा यसरी सपना देख्नुभएको थियो। अब सपना देखेपछि मनमा कुतकुती चल्यो, उहाँले मनमा कुतकुती चल्यो, यो सपना के होला, कस्तो सपना होला। त्यो जुन माया देवी आफैले पनि अनुमान गर्न सकेन, अन्दाजा लगाउन सकेन कस्तो खाले सपना होला, राम्रो हो कि नराम्रो होला भनेर उहाँ त्यो सपना उहाँले नै अब अन्दाजा लगाउन नसकेपछि उहाँको अब स्वामी जुन शुद्ध धनलाई सोध्यो, हे महाराज आज मैले पूर्णिमाको रात यस्तो सपना देखेँ, त्यो सपना के होला भनेपछि यसरी सोध्ने क्रममा शुद्ध धनले पनि वचन दियो कि हे महारानी, यो सपनाको विषयमा त मलाई पनि ज्ञान छैन र यो कपिल वस्तुको परिषदमा महर्षिमुनिहरू सपनाको विषयमा एकदम विद्वान हुनुहुन्छ। उहाँलाई सोध्यो भने पक्कै नै यसको झलक, यसको लक्षणहरू हामीले पत्ता लगाउनेछौँ। यसरी सपनाको विषयमा बताउनुको लागि ऋषिमुनिहरू स्वागत गरे कपिल वस्तु राजदरबारमा। कपिल वस्तुको ऋषिमुनिलाई शुद्धोधनले सपनाको विषयमा सबै बतायो। त्यो बताउने बित्तिकै ऋषिमुनि एकदम खुसी र आनन्द, एकदम प्रसन्न हुँदै मुस्कान दिएर भन्नुभयो कि हे महाराज, हे महारानी, तपाईँले सपना अत्यन्त राम्रो, एकदम राम्रो, सर्वोत्कृष्ट, सर्वश्रेष्ठ तपाईँले सपना देख्नु भएको छ। त्यो सपनाको सङ्केत के हो त भन्दाखेरि तपाईँको कुलमा माया देवीको कोखमा चाहिँ एउटा ज्ञानले भरिपूर्ण भएको, 10 भूमि ज्ञान प्राप्त भएको एउटा बोधिसत्वको जन्म हुनेछ। अत्यन्तै मङ्गलमय सपना देख्नु भएछ। यसरी ऋषिमुनिले बताउने क्रममा त्यो वचन सुन्ने साथै राजा रानीको मनमा यति खुसी, यति गदगद चल्यो कि खुसीको केही सीमै रहेन। र राजा शुद्धोधनले भन्नुभयो कि यही नै हो सुखमय, यही नै हो सुमङ्गलमय दिन, यही नै हो एकदम मङ्गलमय दिन। खुसीको गदगद भएर यसरी राजा रानीको महलै उज्यालो र मङ्गलमय भएर थियो। यसरी कोखमा गर्भमा बसेर अब थाहा भइसकेपछि 10 महिना भइसक्यो। 10 महिना जाने क्रममा विभिन्न कुराहरू भयो। यसरी 10 महिना बित्दै जाँदाखेरि प्राचीन भारतवर्षमा पहिला के थियो त भन्दाखेरि जुन गर्भवती महिलाले सुत्केरी चाहिँ आफ्नै ठाउँमा, आफ्नै अब ससुरालीमा चाहिँ गर्भपतन गर्नु नपाउँथ्यो र गर्भपतन गर्नुको लागि
अब सुत्केरी हुनुको लागि चाहिँ आफै माइतामा जानु पर्थ्यो र राजा महाराज शुद्धोधनले वचन दिनुभएको आज्ञा दिनुभएको हे महारानी अब केही समयमा केही यो महिनामा केही समयपछि हाम्रो सुपुत्र राजकुमारको जन्म हुँदैछ त्यसको लागि तपाईँ आफ्नो माइतामा पाल्नु होला र माइतामा यसरी सुत्केरी भइसकेर तपाईँ पूर्ण पाल्नु होला भने यसरी महाराज शुद्धोधनले आज्ञा दिए पश्चात राजाले सबै सेनाहरूलाई परिबन्ध मिलाउन लगायो र त्यो बेला अहिले जस्तो गाडी साधन वाहन केही पनि नहुन्थ्यो त्यो बेला हात्ती घोडा लगायतका सेनाद्वारा यसरी सबै प्रबन्ध मिलायो र यसरी महारानी माया देवीलाई माइतामा पठाइयो यसरी माइतामा प्रस्थान गरियो उहाँ जानुभयो जाने क्रममा कपिल वस्तुबाट लुम्बिनी करिबन 7-8 किलोमिटर लागेको छ अहिले त्यसरी जाने क्रममा जुन अब हिमालय त्यो बेला अहिले बादलले देखिँदैन तर पनि छेउछाउ पहाडहरू त्यो बेला रहेको अहिले पनि छ त्यसरी म माइत जाने क्रममा बाटोमा जाँदा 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 एक ठाउँमा बेलुका साँझ भयो साँझ त्यो जाने क्रममा के थियो भन्दाखेरि कस्तो समय पाएको थियो कुन महिना कुन दिन अहिले पनि जुन फुलहरू फल्ने जुन रुखमा फलफुलहरू पाकेर लुम्बिने यस्तो समय चराचुरुङ्गी हरियाली जुन किरा फटेरा अत्यन्तै राम्रो एकदम जुन विषालु किरा नभएर जुन एकदम आवाज मिठो हुने किराहरू चराचुरुङ्गीहरू पन्छीहरू आवाज सुरताल भएको एउटा जङ्गल जुन जङ्गलले चाहिँ हामीले लुम्बिनी वन भनिन्छ त्यो दिन उहाँको त्यहाँ बास भयो लुम्बिनी वनमा बास भयो त्यो बास हुने क्रममा त्यो चराचुरुङ्गी पन्छीको आवाज त्यो फलफुलको मिठो मिठो गन्धले मग्न भएर उहाँ त्यहीँ नै आराम र त्यहीँ नै उहाँ एक रेस्ट गर्नुभयो यसरी त्यहाँ विश्राम गर्ने क्रममा सिद्धार्थ गौतमको जन्म भयो लुम्बिनी वनमा जन्म भयो जन्म भइसकेर केही समय बितिसकेपछि उहाँको अब नरनको लागि अब प्रस्ताव आइयो नरन हुने क्रममा यसरी यो सिद्धार्थ गौतम के कस्तो होला ऋषिमुनिलाई हामीले देखाउनु पर्नेछ यसको जन्म कुण्डली निकाल्नु पर्नेछ त्यसै कुरा हुँदा हुँदै यसरी विभिन्न ऋषिमुनिहरू त्यहाँ बोलायो तर ऋषि विमुक्ति ऋषि अर्थात् आकलेश ऋषिलाई जुन चाहिँ उहाँ जहिले पनि जङ्गलमा ध्यान मात्रै गरेर बस्नुहुने कतै जुनले यसरी जताततै नडुल्नुहुन्थ्यो एकचित्त ध्यान गरेर बस्नुहुने ऋषि अचानक कपिल वस्तुको दरबारमा प्रवेश गरे र प्रवेश गरेर त्यो राजाको सुपुत्र सिद्धार्थ गौतम राजाको काखमा हुन्छ त्यो देख्ने बित्तिकै त्यो विमुक्ति ऋषिले बालालाई लिएर उसको पाउ चाहिँ ऋषिको टाउकोमा राखेर एकदम उहाँले खुसी मान्नुहुन्छ त्यो गर्ने बित्तिकै राजाको मनमा के कुरा खुसी छ भन्दाखेरि कहिले पनि नआउने ऋषिले आज मेरो दरबारमा आयो पक्कै नै मेरो छोरा लागेर उहाँले मेरो छोराको पाउमा खुसीमा राख्नुभयो केही नै हुनुपर्छ भनेर राजाको मनमा केही जिज्ञासा छ त्यो ऋषिमुनिले विमुक्ति ऋषिमुनिले ज्योतिष पात्र हेरेर जन्म कुण्डली कोर्नुभयो जन्म कुण्डलीमा के निक्ल्यो त भन्दाखेरि राजालाई भन्नुभयो हे महाराज तपाईँको सुपुत्र राजकुमार चाहिँ एउटा सन्यास लिनेछ सन्यास लिएर समयसम्म बुद्धको ज्ञान प्राप्त गर्नेछ यदि सन्यासी हुनु सकेन भने तपाईँको सुपुत्र चाहिँ चक्रवर्ती राजाको रूपमा अवतार हुनेछ यसरी उहाँले आज्ञा दिनुभयो यसरी समय बित्दै गएपछि उहाँ एउटा भिक्षु हुनुभयो प्रविजत हुनुभयो हामीले प्रविजत भन्छौँ अर्थात् संसारप्रति वर्जित गरिएको संसारको दुःख देखेर र उहाँ भिक्षु हुनुभयो अर्थात् उहाँ प्रविजत हुनुभयो
प्रविष्ट हुने बेला पनि उहाँ भिक्षु हुने बेला पनि हामी साधारण भएन उहाँ कसरी यसरी उहाँ यो भिक्षुको शिर लिएर उहाँ यसरी लिनुभयो त भन्दाखेरि उहाँले 4वटामा दुःखहरूलाई देख्नुभयो। त्यो के थियो त भन्दाखेरि जन्मको दुःख, वृद्धको दुःख, बिमारको दुःख, मृत्युको दुःख, यो 4वटा दुःखको चक्रव्यूहलाई देखेर उहाँ अत्यन्तै ढङ्गै नसकेर उहाँ भिक्षु हुनुभयो। उहाँ समयसम बुद्ध हुनुभयो। अघि सिद्धार्थ गौतम मात्र थियो बुद्ध हुनुभयो। त्यसरी 6 वर्ष ध्यान गरे पश्चात उहाँ के हुनुभयो? सिद्धार्थ गौतम बुद्ध हुनुभयो। उहाँ बुद्ध हुनुभएर हामी जस्तो यो खानपान घाँस बाँस कपासको विलास भोग विलासमा उहाँ बस्नु भएन। आरामले खुट्टा तन्काएर बस्नु भएन। समयसम्म बुद्ध हुनु भएर हामीले ठुलो धेरै नै ठुलो विशालता उपहार छाडेर जानु भयो। त्यो उपहार के हो त भन्दाखेरि त्यो उपहार के हो त? त्यो एउटा बुद्धले दिनुभएको एउटा सौगात कोसिनी के हो त भन्दाखेरि शरणार्थमा उहाँले निष्पक्ष पक्षपात नगर्नु निष्पक्ष समस्त प्राणीहरूलाई 4 आर्य सत्यको दीक्षा दिनुभयो। प्रवचन धर्मचक्र सुनाउनु भयो जुन चाहिँ सारानाथमा उहाँले वर्षाउनु भयो। त्यही नै थियो महा कोसिनी अर्थात् उपहार। यो 4 आर्य सत्य के हो त? सारनाथमा दिनुभएको 4 आर्य सत्य के हो त भन्दाखेरि 4 आर्य सत्यमा दुःख आर्य सत्य, दुःख आर्य सत्य जानी राख। दोस्रोमा समुदय आर्य सत्य, समुदय आर्य सत्यलाई त्याग गर। त्यस्तै गरी निरोध आर्य सत्य, निरोध आर्य सत्यलाई प्राप्त गर भन्नुभयो। अन्तिममा मार्ग आर्य सत्य, मार्ग आर्य सत्य अपनाऊ। धेरै नै यो 4 आर्य सत्य यसरी बताउनु भयो। दुःखलाई जानी राख भन्ने यसरी बताउनु भयो। दुःखलाई जानी राख भन्दाखेरि त्यसमा के बताउनु भएको छ त भन्दाखेरि हामीले दुःख आउने 2 प्रकारको बाटो हो, 2 प्रकारको मार्ग रहेको छ। त्यो के हो त भन्दाखेरि एउटा शरीर, एउटा चित्त। हामीलाई दुःख क्षति हुने 2 प्रकारको रहेको छ। एउटा शरीरमा शरीर अर्थात् ज्यान जीवको दुःख, अर्को चित्त अर्थात् मनको दुःख। यो हामीलाई त्यति बाहिर हिसाबले मात्रै थाहा हुन्छ, भित्रैदेखि हामीलाई थाहा हुँदैन। किन थाहा नभएको त भन्दाखेरि हामीमा अज्ञानताले छोपेको छ। अज्ञानताको घुम्टोले छोपेको हुँदाखेरि हामीले देखेको छैन। त्यही कारणले त्यो अज्ञानता किन भएको त भन्दाखेरि 2 कारणले यसरी अज्ञानता छाएको छ। एउटा कलेशको कर्म, अर्को चाहिँ कर्मको कर्मले गर्दाखेरि यसरी हामीलाई अज्ञानताले ढाकिएको। यो संसारमा घुम्ने, संसारमा भौतारिने कारण के हो भन्दाखेरि 2 प्रकारको कारण रहेको छ। पूर्वोक्त अघि बताइसक्नु भयो उहाँले। एउटा लैङ्गिक कर्मको विपत्ति, अर्को कलेशको विपत्ति। यो 2 प्रकारको कलेशले संसारमा बिहानदेखि बेलुकासम्म दुःखै भौतारिएको र घुमेको कारण आएको छ। यो संसारमा बिहानदेखि बेलुकासम्म हामी दुःखमा भौतारिरहेको छौँ, डुबिरहेको छौँ। डुबिरहेको कारण त्यो भित्र पनि हामीलाई रिस, क्रोध आयो भने हामी कसै रमाइलो हुँदैन। रिस हुने बेला कोही पनि हाँस्दैन, किनकि कसैलाई मनै पर्दैन। त्यो रिस केबाट सुरुवात भयो भने मुख्य कलेशबाट भयो। कलेश कतिवटा रहेको छ? 5 रहेको छ। 5 भनिन्छ, अर्थात् यसलाई बुझ्ने भाषामा 5 विशाल मिठाई भनिन्छ। योदेखि नै हामीलाई विभिन्न दुःखहरू झिएको। यो संसारभित्र सबसे दुःख दिने, एकदम सियोको टुप्पा जस्तो घोचिरहने, एकदम मनमा भिजाउने केले गर्दा भएको त अहङ्कार। मै हुँ, मलाई राम्रो चाहियो, मलाई त्यो चाहियो, मेरो हो, यो हो भनेर यसलाई हामीले आत्मग्रह भनिन्छ। मनै ठुलो, मभन्दा ठुलो कोही पनि छैन, तपाईँ नखोजेर नपाइ खोजेर संसारमा हामीले खप्नु नसक्ने दुःख म अहङ्कारदेखि नै उत्पन्न भएको।
यो अहङ्कार यो संसारको सकारात्मक यो दुःखदेखि छुटकारा पाएको छैन र छुटकारा दिनको लागि समेतसम बुद्ध यो दुःखदेखि छुटकारा पाउनु भयो। त्यो छुटकारा पाउनु लागि श्री समेतसम बुद्ध गौतम बुद्धले के ज्ञान दिनुभयो त भन्दाखेरि के मुक्त हुने ज्ञान के छाड्नु भयो त भन्दाखेरि सधर्म बौद्ध धर्मशास्त्र छाड्नु भयो। बौद्ध धर्म पनि डल्लो एकै हिसाबमा मिल्ने गरी भन्दाखेरि त्यो केमा रहेको छ? के हो बौद्ध धर्म भन्दाखेरि मैत्री, करुणा, बोधिचित्त, यही नै हो सधर्म अर्थात् बौद्ध धर्म भनिने। यही नै हो संसारदेखि मुक्ति पाउने मुख्य ज्ञानको कला। यसरी पञ्चविषहरू रहेको छ संसारमा डुबाउने, संसारमा पिराउने र यसलाई हटाउनुको लागि यहाँदेखि छुटकारा पाउनको लागि के दिनुभयो त भन्दाखेरि यसरी पञ्चविषले संसारमा डुबाउने हो। पञ्चविष के हो त भन्दाखेरि राग, क्रोध, मोह, ईर्ष्या, डाह। यो पञ्चविष यो हामीले खप्नु नसक्ने बिमार एउटा रोग हो। यो रोगलाई चाहिँ हामीले एकैवटा औषधि दबाई के दिनु पर्दैन। त्यसको लागि एउटा लिइसकेको थियो 5-6वटा विषहरू डुलाउने निको पार्ने जाति पर्ने दबाई के हो त भन्दाखेरि बोधिचित्त। अब यो बोधिचित्त भने के हो? यस्तो एकदम महँगो दबाई जुनले संसारको दुःखदेखि मुक्ति दिलाउने यो झन्झुलसेन बोधिचित्त भने के हो त भन्दाखेरि आफूभन्दा अरू नै स्नेह, आफूभन्दा अरू नै प्रिय, आफूभन्दा अरू नै एकदम महत्त्वपूर्ण र अरूको लागि सोच्ने, बिहानदेखि बेलुका अथवा यो जीवनभरि नै अरूको लागि प्राण दिनु तयार हुने, अरू नै एकदम महत्त्वपूर्ण काङ्क्षा राखे, अरू नै अत्यन्त विशेषका लागि यसरी हित गर्ने चित्तलाई नै बोधिचित्त भनिन्छ। यो बोधिचित्त हुने व्यक्तिलाई बोधिसत्व भनिन्छ। हाम्रो यो अन्न पानीले भरिएको शरीर ग्यारेन्टी छैन कुन दिन फुकेर जाने हो, कुन दिन ढलेर जाने हो, थाहा छैन। त्यही कारणले गर्दाखेरि जुन दिन हामी यो संसार छाड्छौँ त्यो दिनसम्म अहिले जस्तै हामी घुमेर बस्यो भने हामीले कहिले पनि यो संसारदेखि मुख छुटकारा पाउँदैन। छुटकारा अब पाउनुको लागि नै अहिलेदेखि नै हामीले सचेत होसियारपूर्वक हामीले यो बोधिचित्तमा ध्यानको अत्यन्तै आवश्यकता छ। अब प्रश्न आउँछ, त्यो त थियो बोधिचित्तको उत्तरहरू, एन्सर। अब म अहिले जिउँदछु बोधिचित्त मैले कसरी सोच्ने? बोधिचित्त भने के हो? क्वेसन आउँछ, त्यो आफूलाई गर्नु जरुरी छ। त्यो के हो त भन्दाखेरि अहिलेको समयमा हामीले विभिन्न लाखौँ करोडौँ दान गर्न सक्दैनौँ किनकि हाम्रो कन्जुसाइ छ हो। त्यही कारणले गर्दाखेरि हामीले दान गर्न नसके पनि हामीले के गर्न सक्छ भन्दाखेरि हामीले अरूको कुरा नकाट्ने, तितो बोली वचन नगर्ने, नाना थरीको कुरा गरेर अर्को ठाउँमा डुल्दै नहिँड्ने, अरूलाई दान गर्नु नसके पनि अरूलाई भेला, हिंसा, अत्याचार नगर्ने, यही नै हो बोधिचित्त भनेको। यही नै हो दया, माया, करुणा र बोधिचित्त अमृतमय वचन दबे भने यही नै हो। पापको भारी कसले बोक्नुपर्छ भन्ने क्वेसन छ। पापको भारी कसले बोक्छ भन्ने क्वेसनमा आफूले बोक्ने हो। जस्तै कि अहिले आफ्नो दुश्मनलाई, आफ्नो मन नपर्ने मान्छेलाई, कुनै मान्छेले होच्याउँदा, कुनै मान्छेले तितो बोली वचन गर्दाखेरि ठिक्क पऱ्यो भने मनमा आफूलाई खुसी आनन्द हुन्छ नि। तर त्यो साँच्चीकै आनन्द र खुसी हो त भन्दा पक्कै नै होइन। किनकि यो संसार छाडेर हामी जानुपर्दछ। जस्तै उदाहरणमा किम्पी ढेगो भन्छ, खाँदाखेरि गुलियो हुन्छ, त्यसको खाइसकेपछि प्राण जान्छ। त्यस्तै किसिमको यो संसार हामी छाडेर जानु पर्दछ। आफूले गरेको नराम्रो कर्मको भारी कसले बोक्नु पर्दछ? आफैले बोक्नु पर्दछ। अहिले आँखामा छारो हानेर नराम्रो कर्म गरेको अरूलाई खुसी भएको जस्तो देख्छौँ, आफ्नो दुश्मनलाई त्यस्तो हुँदाखेरि, तर पनि त्यसको भारी आफूले नै बोकेर जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी जो भए पनि मान्छे त परिजाउँ, भगवान किरा घटेरलाई पनि सुख चाहने इच्छा भएको बाहेक मलाई दुःख चाहिन्छ भने कोही पनि छैन। तपाईँहरू दुःख चाहिन्छ भने
दुःख मलाई चाहिन्छ भने हात उठायो भने कसले पनि चाहिँदैन भन्छ। किन त भन्दाखेरि हामी सुख चाहेको हुन्छ, दुःख कसैले चाहेको हुँदैन। त्यसै कारणले अरू दुश्मनलाई आफूले आफ्नो दुश्मनलाई कुनै मान्छे नराम्रो बोल्दाखेरि तितो बोली बचन गर्दाखेरि उसले दुःख पर्दाखेरि खुसी भनेको एउटा आफूलाई खुसी हुने चाहिँ त्यसको दुःख चाहिँ आफूले मरिसकेर आफूले नै भोग्नुपर्ने हुन्छ। दुश्मन भए पनि आफू भए पनि जसलाई पनि सुख चाहिने दुःख नचाहिने हुँदाखेरि यही नै थियो गौतम बुद्धको सम्यक वाणी, सम्यक ज्ञान, अमृतमय वचन। यही नै थियो चार आर्य सत्यको मुख्य बुद्धि, मुख्य बीज, मुख्य भण्डार यही नै थियो। त्यसैले हामीले गरेको धर्म र पाप हाम्रो जीवको छाया जस्तै हुनेछ। हामी जहाँ जहाँ जान्छौँ हाम्रो जीवको छाया त्यहाँ त्यहाँ आउने जस्तै आफूले गरेको पाप आफूले नै लान्छौँ, आफूले गरेको धर्म आफूले नै लान्छौँ। अघि मुछेले एउटा उदाहरण दिनुभयो थियो, मैले भन्नै भुलेछ, फेरि भन्छु। उखुको बिउ रोपेर त्यहाँ कहिले पनि कागती अथवा निम्बु कुनै अब फल्दैन। जुन उखुको बिउ रोप्नु भयो त्यो गुलियो उखु नै फले जस्तै आफूले जस्तो कर्म गर्यो त्यस्तै फल्छ। तपाईँले गुलियो धर्म रोप्नु भयो त्यहाँ गुलियै फल फल्छ। तपाईँले नुनिलो तितो पापको बिउ रोप्नु बीज रोप्नु भयो भने त्यहाँ तितो पाप नै फल्छ। त्यही कारणले गर्दाखेरि हामीले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नु पर्दछ। यसलाई नै भन्छ हामीले कर्मको फल। कर्मको फल एकदम सजिलो छ। पाप तपाईँले दुःख हुने फल हो। यसको बिउ के हो सोध्नुभयो भने पाप पाप बिउ हो, दुःख फल फल। त्यस्तै गरी मलाई सुख हुन्छ भन्दाखेरि सुख के हो? फल हो। यसको बीज के हो त भन्दाखेरि धर्म। त्यस्तै कारणले गर्दाखेरि बिउ गुलियो भयो भने फल पनि गुलियो हुन्छ, बिउ नुनिलो भयो भने फल पनि नुनिलो हुन्छ, बिउ अमिलो भयो भने फल पनि अमिलै हुन्छ। यसलाई भन्दछ कर्मको फल। दुईटा प्रश्न छ यसमा। बुद्ध किन बुद्ध हुनुभयो, हामी किन भाग्यमानी हो भनेर तपाईँहरूले क्वेसन रुमुसेको प्रवचन एन्सर थियो उहाँको। बुद्ध किन यसरी हुनुभयो त भन्दाखेरि बुद्ध गएमा उहाँ किन बुद्ध हुनुभयो भन्दाखेरि बोधिचित्त झाङचुपिसेम झाङइङजे झाङचुपिसेम मैत्री करुणा बोधिचित्त उहाँले अपनाउनु भयो, उहाँले ग्रहण गर्नुभयो, उहाँले लिनु भएर उहाँले बोधि वृक्ष मुनि उहाँ समक्षम बुद्धको ज्ञान प्राप्त गरेर कुशीनगरमा 80 वर्षको उमेरमा उहाँ परिनिर्वाण लिनुभयो। परिनिर्वाण हुनु भइसकेर उहाँले के राख्नुभयो? छब्बी उहाँले रिङसेन अर्थात् बुद्धको अस्तु धातु राख्नुभयो। यो थियो बुद्धको ज्ञान। बुद्ध किन आउनुभयो? अब हामी भाग्यमानी किन त? कसै मान्छेले अझै पनि सुन्नुभएको छैन र बाहिरतिरै मन डुलाएर बस्नु भएको छ होला। हामी भाग्यमानी किन यसो यहाँ आयो भन्दाखेरि बुद्धको अस्तु धातु बुद्ध पाप तथा कता छर्म छ। कुनै कुनै मान्छेले जिन्दगीमा बुद्धको अस्तु धातु देख्नु पाएको छैनौँ। श्रीलङ्कामा बुद्धको अस्तु धातु दर्शन गर्नुलाई कयौँ टिकट लिएर लाइन महिना तपाईँले एन्ट्रीको टिकट लिएर गर्नुपर्ने हुन्छ। सारा रातमा तपाईँले यहाँ जस्तो नजिकै बुद्धको अस्तु धातु दर्शन गर्नु पाइँदैन। तर हाम्रो सामु यही नै बुद्धको अस्तु धातु छ। बुद्धको अस्तु धातु नै बुद्ध नै हो। जुन ठाउँमा बुद्धको लागि श्राद्ध हुन्छ त्यही नै बुद्ध जन्मिरहेको हुन्छ। त्यही कारण हामी भाग्यमानी किन रहेछ? अब तपाईँले गर्व गर्नुहोस् त, हामीले बुद्धको अस्तु धातु हाम्रै ज्यान जिउ अगाडि दर्शन गर्नु पाइन्थ्यो। श्रीलङ्कामा यसरी पाउँदैन। सारा रातमा तपाईँले यसरी जानु दर्शन गर्नु
पाइँदैन, एकदम गाह्रो छ। तर हामी भाग्यवानी, एकदम पुण्य हामीले पूर्वजन्ममा धेरै पुण्यहरू सञ्चय गरेको थियो र पो हामीले यसरी भाग्यमानी भएर यो सिक्किममा जन्मेर यसरी हामीले हेऱ्यौँ। सिक्किम के हो तपाईँलाई थाहा छ? प्रायः थाहा छँदैछ, वैज्ञानिक हिसाबले थाहा छ, तर आध्यात्मिक हिसाबले जेरो प्रायः। किन त भन्दाखेरि यो आध्यात्मिक हिसाबले हेर्ने हो भने यहाँ 53 धेरै गुरुहरू निधि कोष यहाँ पैताला टेक्नु भएर यसरी सिक्किमको मुख उज्यालो पार्नुभयो। यहाँ विभिन्न गुरु ऋषिले यसरी ठाउँमा ध्यान प्राप्त गरेर गुरु ऋषिले विभिन्न पवित्र अधिष्ठान झिलक दिनु भएर यसरी विभिन्न ठाउँमा यसरी ध्यान प्राप्त गर्नुभएको यो चाहिँ गोप्य स्थान भएकोले हामी अत्यन्तै भाग्यमानी नै हौँ। अब म यो प्रवचनलाई अन्तिम टुङ्गाउँदैछु। एउटा उखानदेखि अब यो सबै म छोटकटीमा भनिदिन्छु। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भने जस्तै हो। जस्तै हाम्रो ठाउँमा अहिले यो रिङसेल लगायतका विभिन्न अस्तु धातु रेलिक रहेको छौँ, तर पनि हामीले जान्दैनौँ कतिको महत्त्वपूर्ण, कतिको इम्पोर्टेन्ट, कतिको हामीलाई यसले उज्यालो दिइरहेको छ हामीलाई थाहा छैन। त्यही कारणले हामी अत्यन्त गर्व गर्नुपर्छ कि हामी एउटा सिक्किमवासी अर्थात् एउटा हामी डेन्जम्बा अर्थात् यो जुन यो थलोमा हामी जन्म्यौँ, हामी एकदम भाग्यमानी रहेछौँ। किनकि बुद्धको अस्तु धातु जुन बाहिर देशदेखि ल्याएको छ त्यस्तो पनि दर्शन गर्नु पाउँदो रहेछौँ। र विभिन्न यहाँ गुरुहरूले पैताला टेकेर ज्ञान प्राप्त गर्नुभएको रहेछ, ज्ञानको शिखर टापु प्राप्त गर्नुभएको रहेछ भने यसरी हामीले बुझ्नुपर्छ। जुन हाम्रो ज्यानको जिउको अगाडि नै अस्तु धातु रहेको छ, यो दर्शन गर्नु पाउँदाखेरि पूर्वजन्ममा आफूले धेरै नै धर्म पुण्य गरेको कारणले गर्दाखेरि हामीले एकदम हामी भाग्यमानी रहेछ। हामीले सजिलो हिसाबले दर्शन गर्नु पायौँ भने यसरी ठान्नु नै भाग्यमानी रहेको छ। मुख्य गरी तपाईँहरू यहाँ अन्य धेरै महानुभावहरू पाल्नु भएको छ। कति बुद्ध पाएको यो तथागत छलभित्र जिउ भएर पनि मन बाहिरै टलाइरहेको छ। कोही घरको कचनगुलतिर होला, कोही अब राजनीतिक कुरातिर मन टलाइरहेको होला, कोही पैसातिर, कोही श्रीमतीतिर, कोही गर्लफ्रेन्डतिर, विभिन्नतिर तपाईँको मन डुलाउँदै होला। त्यस्तो कदापि नगर्नुहोस्। कमसेकम आज बुद्ध जयन्तीको बेलामा त यसरी मनलाई भित्र तान्नुहोस्, मनम प्रार्थना गर्नुहोस्। कुसालामे सालुङभित्र यस्तो पनि लेखिएको छ कि जुन पटुल मुसीले भन्नुभएको छ कि हिमालमा घाम लागिसकेपछि त्यो हिमालमा हिउँ त्यत्तिकै पिलिँदैन, त्यो पिलिनुको लागि घामको केही ऊर्जा चाहिन्छ। त्यस्तै किसिमको साङ्गेको छु आशीर्वाद चाहिँ पाउनुको लागि त्यत्तिकै त्यो हामीलाई पिलिँदैन, हामीमा आउँदैन। त्यसको लागि चाहिँ प्रार्थनाको घाम अवश्य, मलमको घामको रोशनी हुनुपर्छ। अनि मात्रै बुद्धको अधिष्ठानहरू मिलेर आफूमा विलय हुन्छ, आफूमा वर्षिन्छ भनेको जस्तै प्रार्थना गर्नु अत्यन्त जरुरी छ। प्रार्थना बिना कुनै पनि टुङ्गिँदैन। त्यही कारणले गर्दाखेरि अहिले हामीमा यो हाम्रो बिचमा बुद्धको अस्तु धातु यहाँ देख्नु पाउँछौँ। यो कति बाहिरदेखि आएको छ, श्रीलङ्का, त्यस्तै गरी सारनाथ, त्यस्तै गरी विभिन्न थाइल्यान्ड, अन्य देशदेखि आएको छ। विशेष यो कहाँदेखि आएको भन्दाखेरि भारतदेखि नै हो, इन्डिया। जुन कुशीनगरमा उहाँ परिनिर्वाण हुनु भएर उहाँको अस्तु जलाइसकेपछि यसरी 8 ठाउँमा बाँड्दाखेरि बुद्धको रिङसेल फैलियो। जुन फैलिएको चाहिँ विभिन्न बाहिर विदेशमा थियो, त्यो फैलिँदै जाने क्रममा भएको फेरि विदेशबाट जुन यसमा दान गरियो। यहाँ 13वटा विभिन्न देशदेखि आएको अस्तु धातु छ, त्यसलाई हामीले बुझ्नु पर्दछ। त्यही नै हो श्रीखण्ड भनेको, त्यही नै हो हामी एउटा भाग्यमानी सिक्किमिस भनेको। यसलाई हामीले बुझेन, जहिले पनि पैसा विभिन्न सम्पत्तिकै पछि दौड्यो भने एक दिन तपाईँको ज्यान जलेर तपाईँ भर्दो अर्थात् आत्मा हामीले अन्तर्भाव भन्छ, त्यो बेला हामी केही पनि हुँदैन। जुन हावा चल्दाखेरि उडिएको एउटा कुखुराको भुत्ला प्वाक जस्तै हो, जुन यताबाट हावा आउँदाखेरि उता जाने, उताबाट यता आउने, कुनै ठाउँमा रहँदैन। त्यस्तै किसिमको हामी पनि कुन दिन मर्ने हो, हामी अवश्य 100% मर्छौँ।
मैले अहिले ट्रान्सलेट गरेर छु, म पनि मसँग पनि हुँदैन। श्री सम्यक बुद्ध कुशीनगर उहाँ त खस्नु भयो भने हामी नखस्ने कुरै छैन, हामी खस्छौँ। 2 दिनको पाहुना हौँ हामी। कुन चाहिँ छ यहाँ सत्य कहिले नमर्ने कोही छ? हात उठाउनुहोस्। छैन, हामी अवश्य मर्छौँ। त्यही कारणले गर्दाखेरि हामी भर्दोमा अवश्य एक दिन घुम्नु नै पर्छ। त्यो बेला न तपाईँको सम्पत्ति, न तपाईँको छोराछोरी, न नाता नातिनी कसले काम लाग्दैन। त्यो बेला के काम लाग्छ? बुद्धले जीवनभर भिजेर दिनुभएको सम्यक बुद्धको ज्ञान, बौद्धिक चित्त, दया माया करुणा, त्यो गर्नुहोस्। आफू जिउँदो हुनुको लागि अरूलाई रहनुपर्छ। जब तक आफू जनता रहन्छ, जब तक प्रधानमन्त्री रहन्छ, सिक्किमको सबै सरकार रहन्छ, जनता रहँदैन, कोही पनि रहँदैन। जनता आफू रहनु पर्यो। आफू रहनुको लागि सम्यक बुद्धको ज्ञान हुनुको लागि बौद्धिक चित्त, दया माया करुणा भाव गर्नुपर्दछ। रिङसेल भनेपछि के हो त भन्दाखेरि मणि हो। यो मणि भने थाहा छ नि तपाईँहरूलाई? MONI मणि भनेपछि होइन नि। मणि भनेको चाहिँ कहिल्यै नसक्ने धनलाई मणि भन्छौँ हामीले। कलियुगमा मणि सम्पत्ति भनेको नि रिङसेल हो। बुद्धले विभिन्न सूत्र तन्त्र लगायतका अनेक गिन्ती भित्र लेखिएको छ। हाम्रो छेउमा मणि छ यहाँ, तर हामीलाई वास्ता छैन। त्यो मेरो गोजीमा पाउने त होइन भनेर वास्ता गर्छौँ, तर मणि भनेको गोजीमा पाउनु हुँदैन नि। यो मणिले संसारै उज्यालो पारेको छ, शान्ति ल्याएको छ। आफ्नो देश शान्ति भयो भने मात्रै संसारमा शान्ति हुन्छ। यो यसले कति शान्ति ल्याएको छ। त्यही कारणले यो मणि कुनै भविष्यमा भनिएको छ कि मणि भनेको यही नै हो भनेर। यसरी नागको देशदेखि नागहरू लिने आउनेछ। नागको देशदेखि विभिन्न सर्प नागिनीहरू पनि रिङसेल खोज्दै यो मनुष्य लोकमा आउनेछ। त्यो हाम्रो ठाउँमा छैन, यही नै हो। जुन यो रिङसेल हामीमा भयो भने तपाईँको घरमा सम्पत्ति पनि फैलिएर जाँदछ। काल झगडा कम हुनेछ। तर कसरी हुनेछ? तपाईँले प्रार्थना गर्नु जरुरी छ, प्रेयर गर्नु जरुरी। जब तक तपाईँले प्रेयर गर्नुहुन्छ, यही नै हो मणि, यही नै हो कहिले नसक्ने सत्य निधि कोष। त्यसै कारणले आज यो यसै बुद्ध जयन्ती, बुद्ध पूर्णिमा मलाई एउटा प्रवचन दिने मौका दिनुभयो। त्यसरी तपाईँ यहाँ पदर्पण अर्थात् यहाँ पालिदिनु भयो। त्यसमा विशेष गरी अतिथि हाम्रो सिक्किम सरकारबाट पाल्नुभएको अतिथिजनहरू, त्यसै गरी हाम्रो सिक्किमे विभिन्न अनुभवहरू यहाँ पालिदिनु भएको छ। सबै यहाँ पालिदिनु भएकोमा मेरो हृदयदेखि नै हजुरहरू सबैलाई टाँसिँदै सबैलाई धन्यवाद गर्दै मलम प्रार्थना अत्यन्त बलियो गर्नुहोला भन्दै मेरो शब्दलाई यहाँ टुङ्गाउँछु। धन्यवाद।